Welcome to another episode of Nepal Base Camp Season 2. Before starting today's episode, I'd like to thank our amazing sponsors, Suman Regmi and Sri Regmi from Mortgage Choice. And we are also supported by Neya Conveyancing in association with Eve Consults and Lovely Buzz. आजको हाम्रो यस विशेष एपिसोडमा हामी कुरा गर्न गइरहेको छ एकदम इम्पोर्टेन्ट टपिकमा जुन चाहिँ रहेको छ इङ्ग्लिस टेस्ट इन्टरनेसनल स्टुडेन्टहरूका लागि अस्ट्रेलियामा एकदमै इङ्ग्लिस टेस्ट एकदम इम्पोर्टेन्ट रहेको छ र धेरै कुरामा रिक्वायरमेन्ट पनि रहेको छ सो विल टक अ लिटल बिट अबाउट द्याट हामीसँग एकदम स्पेसल पर्सन हुनुहुन्छ त्यसको बारेमा कुराकानी गर्नका लागि एन्ड अल्सो वेयर गोइङ टु टक अबाउट द इमर्जिङ ब्युटी पेजेन्ट्स इन नेपाल बेबी एज वेल एज अस्ट्रेलिया भनौँ अल्सो रिलेटेड त्यसमै हामी मेन्टल हेल्थको बारेमा पनि केही कुराकानी गर्नेछौँ आजको एपिसोडमा Welcome to Nepal Base Camp, Dipendra and Suruchi. Thank you. Kasto ramro, thank you. Ekdam enthusiastic bhayera. Thank you. Okay. Wonderful दिन हजुरले बोलाउनु भयो पानी परिरहेको छ हैन सुत्न मन लागिरहेको थियो होला यहाँ आउनु पर्यो अघि भर्खर भनिरहेको थियो तिमीले ढाँट्यो जबरजस्ती उठेर आएको भनेर सुनिरहेको थिएँ होइन सुरुचिजी हजुर के छ खबर मेरो त एकदम ठिकठाक लाइक सन्डे इज युजली माई विकेन्ड पुरा रिल्याक्सिङ मोडमा थिएँ बट या इट्स बिन फ्रुटफुल आई गेस बिहानदेखि एक्साइटेड वेदर इज अ बिट च्यालेन्जिङ होइन अपार्ट फ्रम द्याट इट्स अल वेल एन्ड गुड अफकोर्स थ्याङ्क यू फर कमिङ मलाई थाहा छ सबैलाई एकदम रेनी सिजन वेदर छ भनौँ न अनि सबैलाई सुत्न मन लागिरहेको हुन्छ मलाई पनि इन्क्लुडिङ माइ सेल्फ तर वेयर हियर बिकज वेयर प्रोडक्टिभ पिपल होइन Oh, good. Let's talk a little bit about your background and what do you do भनेर because हाम्रो audience लाई पनि त थाहा हुनु पर्यो नि त who are we talking with भनेर आज so दिपेन्द्रलाई त म पहिलेबाट चिन्छु होइन so he also taught me PT did some group sessions with दिपेन्द्र अनि मलाई एकदमै हेल्प भएको थियो so दिपेन्द्र what do you do usually तिम्रो प्रोफेसन भनौँ न म चाहिँ पिटी पढाउँछु अनि त्यही अनलाइन ट्युसन सेन्टर जस्तो खोलेको छु जुमबाट पढाउँछु अहिले त्यही हो लाइक मोर अफ हुन्छ नि एज आई स्टार्टेड टु टिच मलाई चाहिँ के फिल भयो भने टिचिङ इज समथिङ द्याट आई लाइक टु डु द्याट आई क्यान मेक मनी अफ द्याट आई क्यान युज टु हेल्प पिपल जस्तो फिल भयो अनि त्यसरी नै मैले स्टार्ट गरिरहेको छु एन्ड आई रियली लभ व्हाट आई डु अफ कोर्स एन्ड यु आर भेरी गुड एट व्हाट यु डु थ्याङ्क यू सो मच कति धेरै हामी ग्रुप सेसनमा बस्दाखेरि पनि वी ह्याड सो मेनी स्टुडेन्ट्स भनौँ न तिम्रो स्टुडेन्ट्सहरू आई वाज वान अफ देम एन्ड वी ह्याड सो मच फन तिमीले हुन्छ नि त्यो एकदम क्लासिक वेमा भन्दा पनि अलिक डिफ्रेन्ट वेमा पढाउने कोसिस गर्थ्यौ एन्ड इट वाज लाइक फन एज वेल एज लर्निङ अपर्च्युनिटिजहरू भएको होइन सो थ्याङ्क यू फर द्याट No worries, thank you. So, Okay, Dipendra. That's what he needed. And I'm not even saying your camera भएको हुनाले I say this all the time उल्सनलाई सोध्दा हुन्छ I say this to everyone okay And I actually was needing that push ke हैन मलाई push चाहिरहेछ लाइक I had to do things and I guess आइरहेछ कि छैन This is your push मेरो एकदमै के भन्छ कन्टेन्ट बनाउने होइन लाइक युजली त अब हुन्छ नि युट्युबमा अब पिटीको भिडियोजहरू राख्ने कन्टेन्ट बनाउने हेल्प मोर पिपल त्यस्तो फिल भइरहेको थियो बट देन आई वाज लाइक निडिङ द्याट पुश अनि त्यसको लागि आम रियली ग्रेटफुल टु सन्ध्या दी एन्ड सुरुचि दी फर गिभिङ मी दिस प्लेटफर्म टुडे Picture अभी बाकी है मेरे दोस्त But I'm really grateful. That's what I want to mention. Thank you. I'm grateful to grateful to know you as a person I would say हैन It's just that I guess तिमीलाई हुन्छ नि अब तिमीले जति सोचिरहेछौ it's just about execution. You have so many things हैन but हुन्छ नि we all are human beings. I get lazy all the time है मेरो कतिवटा प्लान्सहरू I want to do something हैन म यो जान्छु बिहान 5 बजे उठेर जिम जान्छु त्यो एनर्जी क्या अनि राति 2 बजे सुतिन्छ 5 बजे आज के जिम जानु हैन बस स्किप गर्छु भोलि गरिहाल्छु नि so we all are human beings and I think त्यो it's just the matter of हुन्छ नि you having the determination होइन म गरेरै छाड्छु है
आज 5 बजे over, I'll skip my, and if it's today भने चाहिँ I need that all the time, to be honest, right? So I completely feel you. Don't त्यसमै worry. जोड्नु पर्दा चाहिँ आई थिङ्क इट्स नट ओन्ली अबाउट पुसिङ यर सेल्फ ह्याभिङ अ डिटर्मिनेसन कहिलेकाहीँ चाहिँ सेल्फ केयर पनि चाहिन्छ नि त यु डोन्ट रियली True ह्याभ that. टु डु इट जस्ट सिट डाउन रिल्याक्स होइन अन्टिल यु गेट ब्याक अनि मलाई अब आयो एनर्जी भन्ने बित्तिकै अनि यु क्यान स्टार्ट अगेन Exactly. होइन Yes. थिङ एन्ड सुरुचिजी म जी नै भन्छु है सुरुचिजी नै भन्छ आज हाम्रो पहिलो भेटघाट हो Oh, exactly. लागिरहेको छैन though, but yes, thank you so much. It's been like really welcoming. I'm trying to dive in. हुन्छ नि पहिलेदेखि चिनिरहेको जस्तै नै फिल भइरहेछ. So thank you so much for creating that environment. I'm glad. Talking about talking me, about you, of course. Okay, basically talking about my studies background, so yes, I've done my bachelor's in public health back in Nepal. This I came here for my master's degree. So I did my master's in public health from Macquarie University. And it's been 3-4 years already that I've passed out. And I'm currently working in a primary health network in Australia as a primary care coordinator. So basically चाहिँ अब यता त अब general practices भन्छौँ नि त. So supporting the general practices in different primary health network programs where doctors are involved, practice nurses are involved, any practice managers. So having that meeting, trying to improve the quality of the health भनौँ न अब अस्ट्रेलियाको health system, which is totally different than what I have come from. Yeah. अब नेपाल र अस्ट्रेलिया, one the developing country, one it's like I would still say developed country होइन आकाश पातालकै फरक भनौँ. I remember के त्यो जब सिन्धुपाल्चोकमा when I used to work back in Nepal, इलेक्ट्रिसिटीहरू हुँदैन थियो. सो यु वर्क इन यर ल्यापटप तर खालि रिपोर्ट्सको लागि क्या. तर जब गाउँमा गएर कम्युनिटीमा गएर होइन ठेट नेपाली भाषामा कतिजनालाई त लेख्न पनि आउँदैन. सो चित्रहरू बनाएर त्यो पिक्चर्सहरूको थ्रु जसरी सेयर गर्ने हातले होइन त्यहाँ भएको रिसोर्सेस युज गरेर एन्ड कमिङ टु दिस वर्ल्ड वेयर यु हार्डली युज पेपर्स. Everything is in computer, everything is presented well, everything digital. So I'm loving that transition. So yeah, and looking forward more about say PhD ko soch cha. Fingers crossed. Okay, down in few years of time, not too early. But yes, it's been great. Okay, you didn't talk about as you also Mrs. Nepal Yes, 2017. International. Well, yeah, it's been quite some time. Okay, so back in 2017, Nepal, when I was working back in Sindhupalchok, काम गरिरहेको बेलाकै टाइममा हो. So I went to Mrs. Nepal 2017. So it was Mrs. Nepal International. It was hosted by the organizer is Ribbon Entertainment. So I did participate in that event. Yeah. And yes, I did win the title, so which was amazing. Right. This which I also went to Singapore representing Nepal, which was another good experience for me. So yeah, a bit of a learning. Wow. How was the experience in Singapore? That was great. Like when there were different countries go, people are and different personalities having that friendship. And it was more of like a bit of outing, a bit of etautako sessions. So I guess it was like for 5 days. So it was amazing. I would say like it's more like you've earned. Sahira pani jana nasakine kuraharu ho ni ta tyo, like malai yatikai jana man cha ni, it's not something I can pay and I can go. So of course, like after you you need get to be that, competent as well. Exactly. So I guess I didn't want to miss that opportunity. So yeah, it was great experience. Like my experiences counts a lot. Of course, definitely. मलाई याद आयो कि मैले पनि bachelor's of public health Oh yes, we did relate to that. True. So it was like मलाई जहिले मान्छेहरूले सोध्ने एउटा क्वेसन चाहिँ bachelor's public health गरेछ हैन, why don't you work as a public health officer हैन. अनि सिङ्गिङमा I was doing full time singing हैन, नेपालमा सिङ्गिङमा किन लागेको भनेर usually आउँथ्यो कि. अनि I was actually good at studies as well हैन. So it's कस्तो drastic change भएको जस्तो feel भयो कि धेरैजनालाई. So I was also thinking the same for you. Okay, अनि कहाँबाट public health गरेको मान्छे, why did you go to a beauty peasant हैन, inspiration कहाँबाट आयो? Surprisingly हैन, अब स्कुलदेखि नै I love doing everything. It's like my friends call me jack of all and master of none. So it's like you want to do everything, anything and everything that you know भने जस्तो. स्कुलदेखि नै त्यो हुन्छ नि इन्ट्रेस्ट. अब स्कुलमा त हाम्रो झन् के extra curricular
एक्टिभिटिजदेखि लिएर there's so many things होइन सो अनि त्यसपछि त्यतातिर गइन्थ्यो अनि you become the school captain अनि त्यसपछि अलिकति त्यो लिडरसिप पनि आइरहेको फिल भइरहेको हुन्छ सो आई डिड लट्स अफ मलाई चाहिँ भलिन्टियरिङ सोसियल वर्क आई लभ द्याट त्यो सबै गर्दाखेरि आई डोन्ट नो बच्चादेखि नै त्यो मिस नेपाल हेरिरहेको होइन सो आई वाज सो मच इन्क्लाइन टुवर्ड्स बिकमिङ हुन्छ नि त्यो मिस नेपालमा चाहिँ म जिते नि नजिते नि इट्स अ गुड प्लेटफर्म टु लर्न एन्ड यु डोन्ट गेट द्याट काइन्ड अफ ट्रेनिङ एउटा प्याकेजमा के डिफ्रेन्ट ट्रेनिङ्स त हुन्छ नि त प्लेटफर्म्सहरू तर त्यही बेसिकली चाहिँ हुँदैन भने आई वाज इन्ट्रेस्टेड सो आई डिड go to Miss Nepal, right? Oh, you went to Miss Nepal as well. But sadly, मेरो height ले धोका दिएर I was not selected. Okay. Yeah, I didn't realize that मेरो height पुग्दैन भनेर, but well, that Miss was Nepal it. height को के छ limitation? Oh, well, that time I guess it was 5'4", right? As far as I remember, that's a long time back now. But well, I'm 5'5", जस्तो लाग्छ मलाई. But anyways, त्यो नाप्ने वाला बिग्रेको थियो machine. I don't want to blame anyone. Maybe it's luck as well. हुन्छ नि कहिलेकाहीँ त I believe in luck and everything. होइन त्यो युनिभर्स अट्र्याक्ट्स एभ्रिथिङ एउटा टाइम आउँछ एभ्रिथिङ कम्स इन टाइम एन्ड अल अफ द्याट भनौँ न सो आई गेस त्योदेखि नै इच्छा थियो मलाई बट देन इट डिन्ट ह्यापन एन्ड देयर इज सम एज क्राइटेरिया एन्ड एभ्रिथिङ एज वेल सो त्यसपछि यो भने पढाइतिरै ध्यान भयो एन्ड देन वर्कतिर लागिएपछि यु डिन्ट ह्याभ द्याट चान्स तर अब आफ्टर म्यारिज पनि वेन आई हुन्छ नि फेसबुक स्क्रोल गर्दाखेरि चाहिँ आई जस्ट ह्यापन टु सी द्याट के मिसेस नेपालको यस्तो ओके यस्तो पनि छ आई नेभर न्यू द्याट मिसेस नेपाल पनि छ भनेर एन्ड देन इट काइन्ड अफ फिट मी yeah, marriage is not end of life neither, you know? Like there's so many things you can still live your dreams. Like I'm going to live my dreams even if I'm 80 years old. Hopefully I don't live that long, right? Healthcare ma kaam garera ko sabai ye huncha. Hopefully I don't live that long. I also think the same. I prefer 50 60 ma I live the fullest and then it just maybe not 50 60 65 is fine. Yeah, not bedridden one. I don't want to live staying in the bed. So anyways, tyo bhayera chai ani I guess it just gave me that push that no I guess maybe this is a call for me bhanera soche and then that's how I landed in Mrs. Nepal so it's when you say it's different background but I guess you don't forget to live your own dreams after chaheko kura chai you still want to do bhanera so but still sorry Dipendra timलाई एकदम third feeling जस्तो भयो छैन मलाई त कस्तो आनन्द भइरहेछ लाइक जहिले बोलिराख्नु पर्छ नि त लागिरा होला मिस्टर नेपालमा लागेन मिस्टर नेपालमा जान मन लाग्यो मलाई चाहिँ खासै जानु मन लाग्दैन फर्स्ट भइहाल्छु हेर अरूलाई चान्स दिनुपर्छ अरूलाई पनि चान्स दिनु अपर्च्युनिटी दिनुपर्छ अब सुन्न एकदम रमाइलो लागेको छ लाइक युजली बोली मात्रै राख्नु पर्थ्यो नि त तर अब दुईजनाको अब एकदमै कुराहरू सुनेर एकदमै भाइ भइहाल्छ त्यस्तो हुँदैन यु हेभ टु टक एज वेल Of course I and getting back to you so oh my god I don't want to ask questions okay just say whatever you want seriously I don't I'm kidding and उसको प्लान्सहरु खतरा छ हैन लाइक भनौं जेनरली पनि सुन्दाखेरि हैन he has a very good vision जस्तो लाग्छ मलाई चाहिँ I think you can share your vision and vision and your plans हरु के छ मलाई चाहिँ त्यस्तो भिजन भन्दा पनि अहिले चाहिँ I'm more into हुन्छ नि just being at peace so I used to have a lot of goals पहिला सुरु चाहिँ अनि हुन्छ नि त्यो फलो गर्थे त्यो चेज गर्थे and then I used to reach them as well तर eventually चाहिँ what I felt is कति गोल्सहरू चाहिँ they are like shoved into you के it's not your goals like you're just following it blindly अनि त्यस्तै भइरहेको थियो मेरो लाइफमा and I was following them chasing them I was getting into it but then like त्यो गोल रिच गर्दाखेरि पनि I was not happy and त्यसरी मेरो मेन्टल एकदमै म लाइक हुन्छ नि स्पाइरल डाउन भएर I was like really down at that point for a few years and अहिले चाहिँ I'm still healing and I'm getting there हैन त्यही भएर चाहिँ आजकल चाहिँ when I share my goals as well or when I talk to people about my goals as well I try to like question it a few times and see if it is my goal or not bhanera and then I try to pursue it I don't know if it is making sense or not but definitely hopefully it is making sense it is making sense we हाम्रो उसमा पनि हाम्रो फिल्डमा हामी जहिले भन्छौँ always make smart goals हैन smart goals yes specific measurable attainable achievable are बिर्सेँ मैले यार oh my god let's not get there now when is time bound हैन टाइम लास्टको चाहिँ टाइम दिएको छ हैन टाइम म्यानेजमेन्ट गर्न मिल्ने सो इट्स लाइक इट शुड बी एकदम स्मार्ट के लाइक
अटेनेबल हुनु पऱ्यो क्या, रियलिस्टिक हुनु पऱ्यो राइट. सो जहिले त्यही भन्छौँ कि हामीहरू हाम्रो क्लाइन्टसँग पनि केही गोल बनाउनु पऱ्यो भने त्यस्तो खालको बनाउँछु. सो डु यु थिङ्क द्याट हेल्प्स यु इन एनी वे? तिमीले अटेनेबल गोल्सहरू बनायो जस्तो लाग्छ तिमीलाई अनि त्यसपछि हेल्प गर्यो? Or what strategies did you use after you went down? अनि त्यसपछि माथि आउनको लागि फेरि के युज गर्यो तिमीले? के ट्राई गर्यो? That's a very interesting question. अघि तपाईँ दुईजनाले कुरा गर्दाखेरि होइन ए यस्तो क्वेसन त म त एन्सर गरिहाल्छु नि जस्तो लागिरहेको थियो. अहिले तिमीले के युज गर्यो भन्दाखेरि त भनेपछि त ब्ल्याङ्क भएर क्या के युज गर्यो के युज गरेर. Because I think you're still exploring. आई युज टु बी एकदमै क्यामेरा फ्रेन्डली गाइजहरू जो चाहिँ हेरिराख्नु भएको छ. तर आज चाहिँ आई थिङ्क इट्स जस्ट द ब्युटी दुवैजनाको जसले चाहिँ मलाई एकदमै ओभरवेल फिल गराइराख्नु भएको छ होइन. यसो यता हेऱ्यो यता अब पुरै बोली नफुट्ने यता हेऱ्यो बोली नफुट्ने त्यस्तो भइरहेछ. तर अब अन अ सिरियस नोट त्यो के भन्छ एकदमै फिल डाउन गर्दाखेरि चाहिँ फर्स्ट अफ अल लाइक मैले एक्सेप्ट गरेँ कि आई निडेड हेल्प भनेर होइन. अनि त्यो नै ठुलो कुरा थियो मेरो लागि त. अनि त्यसपछि मेरो एकदमै सपोर्टिभ फ्रेन्ड्सहरू हुनुहुन्छ, त्यो क्लोज सर्कल छ मेरो. अब प्रदीप, अस्पिरा होइन, एलिज मेरो साथीहरू. नाम लिनु जरुरत नै छ फेरि अब यत्रो हेल्प गर्यो यसलाई त होइन अब हुनुहुन्छ. एनिवे सो आई ह्याड द्याट सपोर्टिभ माई वाइफ बबिता मैले भनिहालेँ सो त्यो सपोर्टिङ फ्रेन्ड थियो. अनि शी इज द टप वान obviously. I'm so sorry Bobita. So that really helped me. First of all, seeking help really helped me. अनि त्यो अब मान्छेले थेरापीहरू गर्नुपर्छ यहाँ त्यहाँ. अब नेपालमा मैले हुन्छ मलाई गाह्रो भइरहेछ यहाँ त्यहाँ भन्दाखेरि मम्मीले पुरा मन्दिर सन्दिर सब लिएर जानुभयो होइन. अनि अभियसली सी वान्टेड द बेस्ट आउट अफ मी एज वेल. Of course. अनि इभेन्चुली चाहिँ लाइक हुन्छ नि त्यो मैले पर्पज फाइन्ड गरेँ लाइक लाइफमा के गर्नुपर्छ भनेर. अनि त्यो पर्पज चाहिँ मेरो लागि अलिक पिटी भइरहेको छ. सो द्याट इज वाइ आई एब्सोल्युटली लभ डुइङ what I do. And I can so relate with you, Dipendra. When you say these things, the best thing you said was the acceptance. Like you accepted the fact that you need to seek help, which I feel is so garo sa ni manchela. You know you accept it, tara help mangna kaha jane bhanne kura chai huncha ni. We always are resistant ke tyo आउँदै na ta help kahanira mangne. I guess it like huncha ni aba mano of course I can completely relate to you because I've been through that myself pani haina. If you ask it's like when you're at the phase of you just want to end your life wala situation but then what to do भन्दाखेरि तिम्रो त्यो supporting जो मान्छेहरुको नाम लियो नि it's similar के there are certain people who stays there for you के no matter what हुन्छ नि. मलाई पनि त्यो फेजमा आउँदाखेरि I remember के साथीहरुको फोन आउँछ हैन and you just find an excuse के कोसँग बोल्नै मन छैन I just don't want to talk हैन. फोन काट्दिने पछि कुरा गर्छु हुन्छ नि आम नट एबल टु टक सरी आई कान्ट टक टु यु राइट नाउ भन्ने खालको. तर दे वर फ्रेन्ड्स होइन लाइक उनीहरूले चाहिँ कस्तो गर्थ्यो भन्दाखेरि दे वुड अन्डरस्ट्यान्ड ओके भनेर रिप्लाई गर्थ्यो बट दे वुड मेक स्योर हुन्छ नि आफ्टर एभ्री फ्यु डेज होइन आर यु फाइन भनेर के किनभने त्यो चेक इन गर्ने पिपल डोन्ट ह्याभ टाइम होइन लाइक लेट्स से टु बी भेरी अनेस्ट नेपालमा त यु डु ह्याभ होइन. नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो टाइममा चाहिँ आई फिल है मेरो पर्सनल एक्सपिरियन्समा सुनिदिने मान्छे पनि काउन्ट्स अ लट के. तर नेपालमा हुँदा चाहिँ कस्तो छ नि अब हाबिट्स हाम्रो जेनरल पानी चाहिँ कसैले बोली कम्प्लिट गर्न पाएको हुँदैन ठ्याक्क सजेसन दिइहाल्ने क्या. फेरि एभ्री वान इज सो गुड एट हुन्छ नि गिभिङ सजेसन्स होइन वेदर देव एक्सपिरियन्स्ड इट अर नट. लाइक आई कान्ट गिभ यु सजेसन्स टु बी अनेस्ट बिकज यर लाइफ इज यर इन्डिभिजुअल लाइफ नि त. तिमीले आफूले लिभ गरेको एक्सपिरियन्स त आई कान्ट इभन पुट माइ सेल्फ इन यर सुज एन्ड गिभ यु एडभाइस के होइन. इट्स अल अबाउट जस्ट लिसनिङ अनि आई क्यान सी वाट आर द प्लेसेस हुन्छ नि के चाहिँ तिमीलाई मद्दत गर्न सक्छ भनेर द्याट्स द ओन्ली वे आई क्यान सजेस्ट भन्ने कुरा और आई क्यान बी देयर फर यु. अनि त्यो कुरा हुन्छ क्या. अनि इट्स अब त्यो नेपाल र यहाँको हुँदाखेरि होइन अब यहाँनिर त टु बी अनेस्ट इट्स सो गुड है. Things are so different when you talk about all the support system होइन. अब लाइक काममा पनि you have भन्छ नि
employer assistance program, हाम्रो Right. EAP भनेर भन्छ EAP, हैन. yeah. Every office, usually every company is to हुनै have पर्छ. that. And that's your free service where Right. you want हुन्छ नि sessionsहरू लिन मन छ भने there are 5-6 sessions which is free of cost. Yeah. It's confidential. हुन्छ नि कसैले तिमीलाई जज गर्दैन. You can just speak what you feel like. अनि त्यो हुन्छ नि people accept it and it's so normal के. Yeah. I- Just to it's- add to that, for international studentहरूलाई पनि कलेजेसहरूमा युनिभर्सिटीमा पनि प्रोग्रामहरू हुन्छ Yes, फ्री please do. थेरापिज होइन Exactly. धेरैलाई थाहा हुँदैन कि Right. एन्ड दे आर थिङ्किङ कहाँ जाउँ म के गरौँ भइरहेको हुन्छ नि त Yes. अनि आई रिमेम्बर आई युज वान अफ द सर्भिसेस इज वेल के Right. अनि मलाई पनि कस्तो फर्स्टमा ओ न वाट एम आई डुइङ जस्तो भएको थियो कि फर्स्टमा ल कस्तो डर लाग्ने क्या किनकि हाम्रो लागि त कस्तो न्यू थिङ हो नि त हामी नेपालमा त यस्तो कहिले गरेको छैनौँ नि त वी नेभर इभन heard of it before के Yes. True. युनिभर्सिटीले यस्तो गर्छ उल्टा युनिभर्सिटीले टेन्सन दिएको मात्रै थाहा हुन्छ so it was so different and I'm really glad they have that in place के Yeah. have you used one of those services? I have. Like, let's say when I was in that phase, it wasn't the once in like as we know, most of them about the student ma bhakhar aayeपछि the struggling life हुन्छ. We all go through that phase, I know. Yeah, hardships and stuff. I did go through that, but I think like just last year kai कुरा गर्छु है म चाहिँ I went to the rock bottom भन्छ नि. The lowest phase of my life that happened was last year. When I'm already working, हुन्छ नि, everything is fine, you know. I'm living happily all by myself. It's like किनभने मेरो अब let's say I talk about my divorce also. It's been like many years now. It's not that event hit me or something triggered me, okay? But it's just that so many things keep adding up in your life. कि हुन्छ नि एउटा point पछि it piles up अनि भनिन्छ नि त्यो पानी पनि एउटा पोइन्टसम्म पुगेपछि त्यो ग्लास भरिसकेपछि त्यो बाहिर छल्किन्छ नि. Exactly. So I guess that was what happened to me. So I was working everything अनि I was trying to cope up on my own. अब health को मान्छे होइन अब आफूलाई थाहा हुन्छ नि त अरूहरूलाई पनि सजेसन गरिरहेको काउन्सिल गरिरहेको हुन्छ होइन पहिलेदेखि झनै खतम हुन्छ जस्तो लाग्छ मलाई हेल्थकेयरमा भएको मान्छे चाहिँ किनभने आफूलाई थाहा छ नि त होइन अनि यु फिल लाइक होइन आई क्यान डिल विथ इट we don't seek support के and but then I guess I felt because I stopped sleeping अनि कस्तो हुन्छ भने स्लिप साइकलै बिग्रेपछि चाहिँ it really affects everything के because you've not of course you get agitated होइन त्यो रिसाउने त्यो मुड स्विङ्सहरू हुने अनि it started feeling मैले फिल गर्न थालेँ मेरो काममा पनि अलिअलि इफेक्ट हुन थाल्यो कि भनेर so the best thing was I definitely seeked help मैले मेरो म्यानेजरसँग नि कुरा गरेँ so it was a very difficult thing to talk about हुन्छ नि यस्तो कुरा to your manager but my manager, like my office is so good. I feel blessed to be honest. And my manager she was so supportive. Meetings are so के छ पहिला make sure that हुन्छ नि तिम्रो meetingsहरू पनि एकदम धेरै काम burden भएको छ भने भन है सुरुचि don't take too much of burden हैन even अब हाम्रो video call meetingsहरू हुँदाखेरि पनि if you feel that it's too much for you ठिक छ video off गर it's okay हुन्छ नि त्यो खालको support क्या we generally it feels like so good नि त अनि that was really good and even she suggested यो services छ हैन हाम्रो जुन employment assistant programs-हरु छ utilize गर so I did take sessions from there I did go to अब म भने नि I support the doctors general practices-हरु यताउतासँग त मेरो connection भइरा हुन्छ नि so I did go and see a doctor हुन्छ नि I have to go through medication and everything I did do that because त्यो point यस्तो भइसकेको थियो कि I guess no everyone needs some help and it's not a big deal like हुन्छ नि I guess acceptance is all that you need exactly and I don't hesitate हुन्छ नि अब भन्दाखेरि कसैले no yeah of course you've been through a lot and life is not always हुन्छ नि beds of roses okay you also have to go through thorns ni ta so yeah I guess it worked really good and I would suggest the same thing of course हुन्छ नि not just students everyone हामी जहाँ पनि काम गरिरहेछ most of the companies do have that service available. Of course. It's confidential. It's available 24/7. I know most of the services to helpline support huncha and there is not just yo bahek pani aru pani धेरै एउटा helpline haru चाहिँ you have it available here right so if you're in Australia चाहिँ सबैजनालाई do seek support like
definitely. It's just one call away. And it's free support. So Exactly, you don't have yes. to pay anything. No matter you're a student or not. त्यही त धेरैलाई चाहिँ के हुन्छ हुँदो रहेछ भनेपछि लाइक ठुल्ठुलो अफिसमा चाहिँ हुन्छ सानो सानो हामीले अब Yes. अरू कुराहरूमा चाहिँ लाइक क्लिनिङ जबै छ होइन यसमा चाहिँ हुँदैन भन्ठान्छन् तर इट्स म्यान्डेटरी नि त सबै No, कम्पनीहरूलाई actually, Thasa, it's not there in every small companies too. It's Like, fine. no, Eh, not okay. with every small companies. मैले पहिला काम गर्दाखेरि like where I worked, that didn't have. किनभने सबैसँग चाहिँ अब maybe you might. Really? It's not a mandatory thing. It's I not. know it's not. But then if Ew. you have like many employees and stuff, त्यसमा चाहिँ I guess there's a policy, which I might be wrong. I'm not too Okay. sure, so don't quote me maybe on that. certain amount Yes, of, could certain be. I'm not too sure about that. But that's why I guess you have other support, okay? Just so to helpline गर्ने supportsहरू, there are lots of contact numbers नि त 1-800 वाला numbers. There's a lot of 24/7 facilities that's available. So they are for everyone, which is free as well. Okay, So you can contact them. okay, I was unaware कि यो सबैको लागि हुँदैन भनेर okay, sorry Yeah. about that. यसमा एड अन गर्नु पर्दाखेरि चाहिँ Yes. त्यो के भन्छ मलाई चाहिँ पर्सनली चाहिँ अभियसली just like I'm comfortable in talking English and obviously but then like I wanted my therapist to be from Nepal or Nepali background Okay. not many of them are here in Australia so and plus they are expensive ni ta even to afford them Of course. like $130 $150 per session bhaneko ta like हुन्छ नि especially when you're depressed you're not working you don't want to work अनि like You're already in that. already in that phase downfall. अनि so मेरो लागि चाहिँ बेस्ट थिङ चाहिँ के भएको थियो भने I found नेपालमा थेरापिस्टहरू के अनि लाइक 1500 2000 रुपीस 2500 रुपीस हैन per Did they session. provide online session? थाहा छ Online मैले पनि sessions, खोजेको Zoom थिएँ. sessions No, like lucky you यार मैले कसम होइन I was looking for some online session even मैले फ्रेन्ड्सहरूसँग सोधिरहेको थिएँ कि Okay. but most of them said like Physical नै हुन्छ person. online पाउन चाहिँ गाह्रो छ भने but I'm so glad like you have that online. Oh, Nice. अहिले I'm मैले like- अरूको पनि सुनेको एकदमै थिएँ अफोर्डेबल हैन अनि Right. लाइक यु क्यान जस्ट Right. pour your heart out नि त Yeah. usually चाहिँ when you're like feeling एकदमै down like आफ्नो प्रब्लम आफैले नै सल्भ गर्ने त्यो मेन्टल प्रब्लम्सहरू चाहिँ and then you just talk to people like talk to your therapist course. and then they help you find the cause like हुन्छ नि त्यो layer by layer like हुन्छ नि Yeah. it's kind of helpful like so यता अलि अस्ट्रेलियामा हुनुहुन्छ या बाहिर हुनुहुन्छ भने or even नेपालमै हुनुहुन्छ भने पनि I think साथीहरूसँग कुरा गर्नु is like एउटा थेरापी हो हैन but then you cannot be like हुन्छ नि एकदमै raw हुन सकिँदैन के किनकि that person would like judge you judge नगरे पनि they will talk about you नि त like You feel like they're judging you of पनि course तर यदि कोही स्ट्रेन्जर छ उसको कामै सुन्यो भने त like हुन्छ नि you तिमीलाई just tell your deep darkest secrets and like whatever it is like you just talk your heart out मलाई चाहिँ एक्ज्याक्ट अपोजिट थियो क्या लाइक हुन्छ नि rather than sharing it with a please okay like preference. I would prefer होइन so I spoke to someone from here कि जसलाई मेरो कल्चरको बारेमा थाहा छैन जसलाई who doesn't know कि हुन्छ नि त्यो जजमेन्ट गर्ने अथवा कहिले There's no काहीँ biasness. एक्ज्याक्टली त्यो कहीँ गएर हुन्छ नि इफ द टपिक कम्स पनि इट डजन्ट कम वेयर हुन्छ नि कहिले काहीँ अब हुन्छ नि त अब आफ्नै कम्युनिटीको भएपछि त काहीँ न काहीँ चिनजान भएको हुनसक्छ भनेर अब लाइक यु डोन्ट वान्ट द्याट नि त आई डोन्ट माइन्ड बट इट जस्ट द्याट हुन्छ नि आई डोन्ट वान्ट द पर्सन टु इम्प्याक्ट हुन्छ नि अब सोसाइटल कुराहरू कति कति कुराहरू हुन्छ नि त त्यो सबै कुरामा चाहिँ अनि मैले चाहिँ ठ्याक्क तिम्रो भनेको कुरामा चाहिँ मैले चाहिँ किन नेपाली भन्दा छ नि किनकि मेरो कतिजना स्टुडेन्टहरूले त लाइक त्यो इङ्ग्लिस भिडियोजहरू हेर्दाखेरि बुझ्नु हुँदैन नि त उहाँहरूले सो there are so many people अब हामीले त अब जस अलिकति प्रिभिलेज ब्याकग्राउन्डै होला हाम्रो कतिजना स्टुडेन्टहरूले चाहिँ इङ्ग्लिस भिडियोजहरू पनि बुझ्नु हुँदैन क्या सो उहाँहरूलाई अब इङ्ग्लिसमा काउन्सिलिङ थेरापी लिन आफ्नो प्रब्लम्सहरूलाई एक्सप्रेस गर्नु त अभियसली गाह्रो हुन्छ अनि त्यही भएर चाहिँ जस्ट And that's right. It's good to know कि there are so many options भनेर के यही नभए पनि नेपालबाट पनि लिन मिल्दो रहेछ नि त आखिर so that's really good. I was also thinking कि यो थेरापीको like how does the process go भनेर सबैलाई थाहा हुँदैन कि होइन हामीले के सोच्छौँ कतिजनाले याद गरेर हुन्छ कि सोचिरहेको हुन्छ कि थेरापी सेसनमा जान्छु यसले मलाई सजेसन दिन्छ अनि फेरि चाहिँ मलाई ठिक हुन्छ भन्ने सोध्छ होइन सो हाउ डज इट गो भनेर एकचोटि तिमीले भनिदेऊ न इट्स मोर अफ लाइक आइडेन्टिफाइङ त्यो रियल कज के हो लाइक त्यो ट्रिगर पोइन्ट के हो होइन केले चाहिँ कहाँदेखि स्टार्ट भयो अनि केले चाहिँ ट्रिगर गर्छ त्यो ट्रिगर्सहरू पत्ता लगाउने अनि त्यो पर्टिकुलर ट्रिगर्सहरू आउँदाखेरि चाहिँ मेरो कोपिङ मेकानिजम कस्तो छ भनेर
just I think that really helped me to identify like what was the cause. मेरो लागि चाहिँ पर्सनली चाहिँ के थियो भने लाइक हुन्छ नि म एकदमै नाइभ थियो भनौँ म सबैजना नाइभ नै हुन्छ लाइक हुन्छ नि बच्चा बेलामा म नाइभ थियो भन्नु त अब के नाइभ जसमा 20-21 वर्षको हुँदाखेरि चाहिँ अब हुन्छ नि कसैको ड्रिम्सलाई म मेरो ड्रिम्स भनेर लिन्थेँ कि अनि देन त्यो पर्टिकुलर ड्रिम्सहरू फलो गर्थेँ त्यो मेरो एकदमै ठुलो कन्सर्निङ ह्याबिट भनौँ या सबकन्सियसली त्यस्तो थियो एन्ड द्याट आई आइडेन्टिफाइड अनि त्यसले पछि चाहिँ लाइक त्यही भएर चाहिँ आजकल चाहिँ म धेरै रिफ्लेक्ट गर्छु लाइक इज इट माई गोल इज इट माई ड्रिम इज इट समथिङ द्याट आई रियली लाइक टु डु भनेर क्वेसन गरिरहेको छु. And how many sessions did it take? It took me lots and lots of sessions, to be honest. Counting 10, 15, 20. I don't even count it. At the point of time, like, I just wanted somebody to talk to. And there you I'm here, right? Depends if you need to talk to And we're here for you right now. Oh, seriously. Only the like people come to me and I listen to them, I talk to them. त्यो छँदैछ but then like मलाई चाहिँ के लाग्छ भने यो चाहिँ सबैजनाको लाइफको एउटा त्यो स्टेज हो क्या त्यो अब जस्तै क्याटरपिलर पनि त्यो कुकुनमा बस्नुपर्छ नि त बटरफ्लाई बन्नको लागि त्यो कुकुन चाहिँ यो हाम्रो डिप्रेसिङ फेज or whatever down phase हो त्यो फेज हो and once you break that cocoon and become a butterfly, you'll just see life from a different perspective. Then life is all beautiful. Then you are not judgmental. You know what like you don't care about it. Like you're just a different person and a beautiful human being after that. You become a butterfly. So if you are like going through mental health crisis, I know it's just that you are in the process of becoming a butterfly. Be a good butterfly. That's such a good metaphor. Okay. I don't know if you're comfortable in sharing this, होइन तिमीले भन्दै थियौ नि त मलाई अप्स एन्ड डाउन्स हुन्छ भनेर एक्चुअली कुकुन भएर त्यहाँबाट निस्किँदा बटरफ्लाई भइसकेपछि फेरि ब्याक जान्छ कि जाँदैन त त्यो चाहिँ हुँदो रहेछ आई थिङ्क सो मेरो केसमा चाहिँ भइरहेछ भनौँ न अप्स एन्ड डाउन्सहरू यो चाहिँ लाइफ लङ जर्नी नै रहेछ क्या सो इट्स मोर अफ अब एकचोटि फ्लू लाग्यो फ्लूको औषधि खायो तर नेक्स्ट टाइम त फ्लू हुँदैन भन्ने हुँदैन नि त सो फिजिकल हेल्थ जस्तै हो नि त मेन्टल हेल्थ पनि लाइक इफ युर एक्जस्टेड मेन्टली हुन्छ नि भने यु सुड टेक त्यो डेज अफ फर यर मेन्टल हेल्थ के युजली चाहिँ हामीले अब बिरामी नै भयो खुट्टै दुख्यो पेटै दुख्यो टाउकै फुट्न लाग्यो भने मात्रै लाइक सिकलहरू हान्न आउँछ नि तर मेन्टल हेल्थको लागि पनि यु हेभ टु के कहिलेकाहीँ you don't feel like talking to people and it's just normal के you just have to त्यो आफूसँग मेकानिजम चाहिँ हुनुपर्छ जस्ट मेरो लागि चाहिँ साथीहरूसँग टाइम स्पेन्ड गऱ्यो भने चाहिँ एकदमै रेजुभिनेटेड फिल गर्छु होइन त्यही हो सबैजनाको आफ्नै मेकानिजम हुन्छ आई थिङ्क सुरुचि was saying meditation vipassana also helps you exactly so one of the reason when I went to pageantry पनि हुन्छ नि I was also having a bit of भनौँ न ups and downs in my life हुन्छ नि marriage this and that like lots of things going around होइन so pageantry was one of the thing which because I felt हुन्छ नि एउटा पोइन्टमा कस्तो भइसकेको थियो नि I was losing myself के जुन सुरुचि भन्ने मेरो साथीहरूले मलाई चिन्थ्यो होइन they started questioning me like you seem to be different what's wrong भने नि मलाई आफूले पनि हुन्छ नि जब when you sit and you give a thought कि हो भाइ साँच्चै नै म चेन्ज भएको नै छु र भनेर am I losing myself के because we all might lose ourselves so pageantry was kind of a wake-up call yes so it kind of जब किनभने त्यसमा त there's lots of things नि त त्यो talent round like preparation हुन्छ you have like different leadership को sessions हरू भइरहेको हुन्छ there's Q&A sessions where you prepare होइन ramp walk को practice हरू भइरहेको हुन्छ there's so many components नि त अनि त्यसले गर्दाखेरि चाहिँ you get engaged के त्यो talent show मा पनि अब prepare गर्नलाई होइन एउटा choreographerसँग I learned that त्यो dance पुरा prepare गरेर हुन्छ नि you spend that time so that made me feel कि होइन यार साँच्चै I'm still there it was हुन्छ नि खालि त्यो धेरै कुराले दबेर राखिरहेको रहेछ so I came out of that so that was one of my awakening call होइन when you talk about that अब यता आएर हेर्ने हो भने चाहिँ I feel मैले भने नि त्यो different phases मा I have gone through त्यो lowest phase so the lowest one was last year when I was हुन्छ नि literally down to ashes भनौँ न हुन्छ नि that was the lowest के it hit me एकदमै hard त्यसबाट बाहिर निस्केपछि इफ यु आस्क मी मलाई पनि त्यो ककुनमा फेरि हुन्छ नि डु यु एन्टर इन्टु द्याट भन्दाखेरि चाहिँ नो होइन ककुनबाट निस्किसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि यु आर अलरेडी आउट अफ इट तर जाने चान्सेस चाहिँ हुन्छ त भन्दा डेफिनेटली एन्ड हुन्छ नि जस्तो मसिन पनि कस्तो हुन्छ हाम्रो त्यो युज मसिनरिजहरू त जति युज गर्यो
इट बिकम्स बेटर होइन त्यो मसिनलाई हजुरले युज गर्न छोडिदिनु भयो भने त त्यसमा खिया लाग्छ इट बिकम्स रस्टी इट निड्स मेन्टेनेन्स अगेन सो सिमिलर थिङ आई वुड रिलेट के सो हुन्छ नि यु किप द्याट एनर्जी अलाइभ यु किप डुइङ थिङ्स द्याट यु वान्ट टु होइन मेरो लागि चाहिँ अब मेडिटेसन हुन्थ्यो आई लाइक निटिङ होइन आई लाइक गोइङ आउट विथ माई फ्रेन्ड्स आई लाइक ट्राभलिङ सो आई वुड ट्राभल कहिले साथीहरूसँग आई वुड मेक ट्रिप्स I would do anything and everything that would heal me. Like even Jam Circle is one of a singing group in Sydney. That's been like really interesting for me as well, going there. I'm not a singer, but music, my interest. Interest you just want to get those things, like everything. So I would try to say, so the maintenance, like, you need to keep using that. You need to have concerns, self-awareness. You know, you won't let your kid, and you've already reached your lowest, and you know, when you've seen death so close, हजुरले मृत्यु त्यति हुन्छ नि एकदमै नजिकबाट हजुरले त्यो मृत्युको आभास गरिसक्नु भएको छ भने हजुरलाई त्यहाँ फेरि पुग्न मन लाग्छ त भन्दा नो के सो वेन यु थिङ्क द्याट युआर अबाउट टु रिच देयर नि अनि त्यसपछि हजुरले आफूले आफ्नो एनर्जीले नै त्यो पुल ब्याक गरि नै हाल्नुहुन्छ बट यु हेभ टु मेक स्योर कि हुन्छ नि it's a lifelong journey okay actually you stop it pane that can relapse anytime but how you take it actually we learn from our mistakes we learn from our experiences अब त्यो mistake बाट नि सिकेन भने त like see once it's a mistake if the mistake repeats it's a crime मेरो लागि चाहिँ that's the fun हुन्छ नि लाइफमा so it does impact धेरै नै इम्प्याक्ट हुन्छ होइन तर आई डु गो फर दिस मेडिटेसन सेसन्सहरूमा जान्छु म कहिले मेरो चाहिँ बेस्ट थेरापी इज वर्षमा दुईवटा डिफ्रेन्ट कन्ट्रिज ट्राभल गर्ने बिकज आई एम ट्राभल द वर्ल्ड सो आई एम वर्किङ अन द्याट सो दिस इयर इज जस्ट स्टार्टेड सो यस आई स्टिल हेभ 2 countries planned and I am going to keep that alive maybe because that keeps me alive हुन्छ त्यो एनर्जी आउँछ कि नो आई हेभ टु सेभ अप पैसा चाहियो नि त यतिकै त जानु अब कहाँबाट होइन सो या आई गेस द्याट किप्स मी पुशिङ द्याट्स अमेजिङ द्याट्स लाइक अ गोल फर यु होइन एउटा गोल भयो ओके द्याट्स अमेजिङ म सोचिरहेको थिएँ सेल्फ अवेरनेसको कुरा आउँदाखेरि लाइक यति गाह्रो हुन्छ नि सेल्फ अवेरनेस बढाउनुको लागि होइन सो डिड द थेरापी हेल्प यु हाउ डिड यु हेल्प युर सेल्फ त्यो सेल्फ अवेरनेस बढाउनलाई फेरि ब्याक जाँदिनँ म आफू लाइक त्यहाँ पुग्न लागिसकेपछि अब चाहिँ जानु हुँदैन पुल ब्याक गर्नको लागि त्यो अवेर चाहिँ कसरी हुन्छ मान्छे भनेर धेरैलाई चाहिँ सक्दैन क्या लाइक इयर्स एन्ड इयर्स अफ मेडिटेटिङ थेरापी थिङ्स जे पनि हुनसक्छ नि त बट देयर इज नो वान सल्युसन नि त जस्तो मेडिटेसन माइट हेभ वर्कड फर मी इट्स नट स्योर कि हजुरलाई पनि त्यही काम गर्छ भनेर लाइक जस्तो तिमीले भन्यो नि अघि न मेडिटेसन डिन्ट हेल्प यु टु गेट द्याट होइन समवन टु टक टु भनेर हेल्प गर्यो नि त अब मेरो लागि चाहिँ गिभिङ टाइम टु माइ सेल्फ द्याट हेल्प मी क्या म चाहिँ कस्तो भइसकेको थियो भन्दाखेरि भन्छ नि सेल्फ लभ भन्ने ममा 0 थियो क्या आई वुड अलवेज किप एभ्री वान एल्स इन प्रायोरिटी वेदर इट बी माई फ्यामिली वेदर इट बी हुन्छ नि सम वान आई लभ इट कुड बी फ्रेन्ड्स दे वुड बी माई फर्स्ट प्रायोरिटी के म सबै कुरा मेरो स्लिपदेखि लिएर आई वुड सेक्रिफाइस एभ्रिथिङ टु गेट द्याट मलाई त्यो सेल्फ लभ भन्ने नै थिएन अब मलाई चाहिँ अवेकन गरेको भनेको सो वेन आई वेन्ट टु मेडिटेसन यु ह्याड सो मेनी इम्प्युरिटिज होइन त्यो सबै बाहिरतिर जाँदाखेरि अनि द्याट्स वेन आई रियलाइज नो आई निड टु भ्याल्यू माई सेल्फ लभ भनेको इट्स नट अ भेरी बिग थिङ अनि मैले चाहिँ होइन अब हुँदा इट्स सो आई मेड अ ट्याटु इन माई नियर माई हार्ट अबाउट सेल्फ लभ क्या होइन अनि आई वाज लाइक नो दिस इज समथिङ आई विल सी एभ्री डे इन द मिरर and remind myself, So it was just kind of thing that I wanted engraved in my body, in myself, permanently. I have to work on it. But it could be anything. That's suppose like self-love. I think depends on if you just give one example of self-love, birthdays, we expect gifts from everyone else. So अनि कहिले काहीँ नराम्रो लाग्छ कि यु प्लान सर्प्राइजेस फर एभ्री वान होइन तर यु डोन्ट गेट द सेम यु रियली डोन्ट गेट द सेम अनि यु फिल एत्तिरिका भनेर जस्तो फिल हुन्छ नि सो वाट आई स्टार्ट डुइङ वाज त्यो 2017कै कुरा हो वेन आई सेट त्यो पेजेन्ट्री वेन आई गर अ बिट अफ हुन्छ नि आफूले आफूलाई माया गर्न थाल्छ सो त्यो इयरको बर्थडेदेखि चाहिँ आई मेड अ प्रमिस टु माई सेल्फ I'll be the one to wish myself happy birthday first and gift myself something. It could be big or a small. So त्यहाँदेखि चाहिँ every year on my birthday म आफूले आफूलाई गिफ्ट दिन्छु
काहीँ कोही अरूले दियोस् नदियोस् होइन एटलिस्ट द्याट इज समथिङ द्याट जस्ट अ स्मल स्टेप Of course. that I prefer to do. Okay? I don't know if it works for सबैलाई अब it might not work for others, but it has been working for me. And it's always trial and error, okay? Exactly, right. सबै कुरा सधैँलाई हुन सक्दैन. Yeah. Also, you know, you are also like from the public health background, right? So you know one medicine doesn't work. Like course. for every patient, it could be different dimensions. There's so many other behavioral factors as well to say course. impact person. The main भनेको चाहिँ फेरि seek out for help, like accept of course, that you need help, accept, right? yeah, Seek acceptance. out for help, like help is available. Right, of course. Okay. हजुरले इन्ग्रेन भन्नुभयो नि हजुरले यहाँ इन्ग्रेन गर्नुभएको रहेछ मैले नि यहाँ इन्ग्रेन गरेछु. It's yeah, like actually, for I do universe. have. So last year when I went to Bali, कस्तो भएको थिएन Bali is for tattoo नि त एकदमै famous छ होइन अनि I went with my best friend, so she already had few tattoos. I never had any tattoo on my body होइन अनि त्यसपछि अनि we all discussed about okay सुरुचि बनाउने हो त tattoo अनि मैले I didn't plan for it के अनि if it's gonna be my first tattoo it has to be meaningful भनेर so I dedicated my first tattoo for my family where it's like you'll see a lot of meanings like Om छ होइन tree of life, karma, independence, strength, heartbeat. मेरो हजुरआमा बाबा मामु र मेरो भाइको नाम छ and it's a dream catcher in a whole Oh, nice. so like I can see I had that. to sketch it out in 10 minutes and then I just 10 minutes got it done. Yes. सबले हाम्रो Yes. Everyone's a tattoo person, yeah. बबिता भनेर छ. Oh, किनकि एकदमै help गरेको छ मलाई. of course, Nice, life nice. partner. That's मैले good. everything happens for a reason लेखेको छु and it's just my love for the universe. That's अनि nice. ओके मलाई कति धेरैजनाले होइन मैले चाहिँ यस्तो पोस्ट गरेँ होइन आएर सो अफ अनि तर मैले पोस्ट गरेँ होइन अनि सबैजनाले मलाई कसरी निकालेको यो कसरी गरेको भनेर सोधिरहेको थियो होइन तर आई एम सो अनअवेयर होइन आई एम नट सेल्फ अवेयर एट अल होइन आइ एम लाइक अपोजिट अफ सेल्फ अवेयर के होइन तिमीले पनि भनेको थियो नि मलाई यु डुइङ सो गुड भनेर होइन मैले तिमीले मलाई पनि भनेको थियो कि मैले यति राम्ररी मक टेस्ट दिएको कसैले देखाएको छैन पनि भनेको थियो होइन आई वाज लाइक म त कति नराम्रो गरेँ जस्तो लाग्छ मलाई होइन आई डोन्ट नो कसरी तिमीलाई राम्रो लाग्यो होइन इट्स अलवेज लाइक द्याट के जे कुरामा पनि एनिथिङ होइन आई अलवेज डाउट माइसेल्फ होइन त्यही भएर आई डोन्ट नो वाट आई डिड आई जस्ट डिड अनि इट वर्कड तर आई थिङ्क त्यो के भन्छ 80s चिराउनुको लागि चाहिँ होइन स्टुडेन्ट्सहरूसँग चाहिँ दुईवटा कुरा चाहिन्छ जस्तो लाग्छ कि जस्तो तपाईँसँग चाहिँ अलरेडी नै तपाईँको कोर इङ्ग्लिस राम्रो थियो नि त अनि त्यसले एकदमै हेल्प गर्यो अनि प्लस सेकेन्ड भनेको चाहिँ त्यो स्ट्राटेजिजहरू थाहा हुनु पऱ्यो नि त एक्जाममा लाइक के गर्नुपर्छ हुन्छ टेम्प्लेट फलो गर्नुपर्छ कि नै या त्यो सिक्वेन्सहरू मक टेस्टहरू गरेर एक्जामको प्याटर्नहरू त्यो सिक्नु जरुरी छ त्यसमा चाहिँ मलाई यु हेल्प मी सो मच होइन त्यसमा मात्रै हेल्प गरे लाइक किनकि इङ्ग्लिसमा त लाइक यु अलरेडी गुड नि त इट्स नट अबाउट इङ्ग्लिस के इट्स अबाउट टिप्स एन्ड ट्रिक्स के मोस्टली जस्तो लाग्छ मलाई पिटीमा चाहिँ मैले पिटी दिएको छैन आई ओन्ली डिड माई आइएल्स होइन सो अब त्यो चाहिँ एउटा ठुलो मिसकन्सेप्सन हो क्या किनकि टिप्स एन्ड ट्रिक्स मात्रै हुन्थ्यो भने त जसले पनि लिन आउँथ्यो नि त गेट इट हुन्छ नि अब लाइक जतिले दिएको छ अब मेरो पनि अब आई हेभ टु गिभ पिटी होइन सो द्याट्स वाइ इट्स रियली गुड टु नो दोज हुन्छ नि अब बिट अफ आइडियाज कि वाट आर द थिङ्स द्याट वी निड टु फोकस अब आइ एम अल्सो प्लानिङ टु गेट इट ग्रेजुअली होइन तर के कुरामा चाहिँ अब बढी हुन्छ नि ध्यान दिने कि अब वेदर यु नो हाउ टु स्पिक इङ्ग्लिस अर नट भन्ने कुरै भएन नि त इट्स मोर अबाउट how you do it in the test भन्ने कुरा भयो नि होइन so what are the things you think like अब mom she's just given होइन so she knows it I've not given PT at all please give her some suggestions oh my god अनि म तपाईँलाई भन्छु नि त लाइक यदि if you're giving good suggestions के हो सजेसन मलाई चाहिँ प्र्याक्टिस इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ होइन एभ्री डे मैले एउटा एटलिस्ट मक टेस्ट दिन्थेँ होइन विच टेक्स अबाउट 2 hours 2.5 hours होइन सो एभ्री डे दिन्थेँ कि म लाइक फर 2 weeks constantly regularly and that helped me so much to get used to that sequence के किनकि पिटीमा यति धेरै क्वेसनहरू हुन्छ फर्स्टमा त म पुरै आई वाज माइन्ड ब्लोन के यति धेरै क्वेसन मैले आइएल्स मात्रै दिइरहेको थिएँ आइएल्स दिएको थिएँ होइन एक्चुली अनि त्यो दिँदाखेरि त लाइक रिडिङ राइटिङ लिसनिङ भयो होइन एउटा गर्न सक्यो होइन पिटीमा चाहिँ रिड अलाउड रिपिट सेन्टेन्स ब्ला ब्ला अनि आई वाज लाइक अनि एउटाको स्कोर अर्कोमा पनि जाने होइन सो देयर आर सो मेनी डिफ्रेन्ट थिङ्स के सेट ब्रान्चेसहरू के यति धेरै अनि त्यो बुझ्नलाई मात्रै मलाई लाग्यो कि 1 हप्ता जस्तो लाग्यो कि मलाई अनि मक टेस्ट दिँदा चाहिँ मलाई त्यसले हेल्प गर्यो कि मक टेस्ट दिँदा नै त्यो बानी पर्दो रहेछ कि यो पछि आउँछ यो पछि आउँछ होइन
त्यसले चाहिँ एकदम हेल्प गर्यो नेक्स्ट थिङ इज दिपेन्द्रले दिएको मलाई स्ट्राटेजिजहरू गाइडलाइन्सहरू होइन दे कल इट टेम्प्लेट्स बट आई डोन्ट कल इट टेम्प्लेट्स गाइडलाइन के होइन इट्स त्यही डिटो फलो गर्नुपर्ने जरुरी छैन तर यु क्यान फलो इट अनि इट हेल्प्स यु स्ट्रक्चर your आन्सर्स होइन अनि आई थिङ्क इट्स रियली रियली हेल्पफुल मेरो इङ्ग्लिस राम्रो भए पनि मैले त्यो स्ट्रक्चर फलो गरिनँ भने देयर कुड बी समथिङ द्याट आई वुड बी मिसिङ के त्यहाँ मिसिङ हुन सक्थ्यो या म केही बिर्सिन सक्थेँ यो भन्नलाई बिर्सिन सक्थेँ होइन सो त्यो फलो गर्दाखेरि चाहिँ लाइक स्ट्रक्चरली प्ला प्ला सक्यो होइन इट्स सो इजी के सो इजी तिमीले मलाई यति सानो तिमीले मलाई एउटा कुरा भनेको थियो मैले एउटा क्वेसन सोधेको थिएँ तिमीलाई होइन यो के अरे समराइज स्पोकन टेक्स्ट हो कि समराइज रिटन टेक्स्टमा मेरो किन आइरहेको छैन स्कोर भनेको थियो होइन तिमीले चाहिँ यो सबभन्दा इजी हो यसमा त फुल मार्क्स ल्याउनुपर्छ भनेको थियो होइन अनि हिगे मेरो यस्तो इजी आइडिया जस्ट एउटा मात्रै आइडिया के होइन एन्ड द्याट चेन्ज एभ्रिथिङ के सो इट्स लाइक इट्स भेरी इम्पोर्टेन्ट टु हेभ द्याट मेन्टरसिप भनौँ न अनि अ गुड इन्स्ट्रक्टर पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई अल्सो द ग्रुप सेसन्स हेल्प मी सो मच मैले इन्डिभिजुअल सेसन ल्याएको होइन तर ग्रुप सेसन्समा मलाई के भयो मैले आई कुड सी what other people were doing होइन I could compare myself to them होइन अनि त्यसले पनि मलाई एकदम हेल्प गर्यो अनि तिमीले कम्पिटिसन्सहरू गराइरहेको थियो कि दिपेन्द्रको ग्रुप सेसन्स वाज सो फन होइन कम्पिटिसन्स आई लभ कम्पिटिसन्स अनि त्यसले गर्दा पनि मलाई त्यो हुन्छ नि अझै पढ्नलाई मोटिभेसन अझ राम्रो गरौँ भन्ने भइरहेको थियो सो द्याट Okay, so which means I need to reach out to Dipendra. Of course, right? for sure. Please do, त्यो please do. गाइडलाइन्स होइन त्यो के भन्छ त्यो जादुको छडी मलाई पनि तर मलाई चाहिँ sure. त्यो के भन्छ यो तपाईँहरूले ठ्याक्कै भन्नु भएको थियो नि त पिटी भनेको टिप्स एन्ड ट्रिक्स हो होइन अनि अब स्टुडेन्टहरूले पनि त्यही एक्सपेक्ट गरेर आउनुहुन्छ नि त लाइक मैले त केही अब म्याजिक पोसनै दिन्छु होइन अनि अब पोसन खुवाएर 80s ल्याइदिन्छु जस्तो त्यस्तो हुँदैन कि किनकि यो चाहिँ मोर अफ त्यो टेस्ट हो नि त जस्तो मैले भाइटामिन डीको टेस्ट गर्न गएँ अरे मसँग भाइटामिन डी बडीमा छैन भने त टेस्ट गर्दाखेरि त भाइटामिन डी देखिँदैन नि त सो यो पनि इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट हो सो यदि तपाईँहरूको ल्याङ्ग्वेज एबिलिटी हुन्छ नि पढेको कुरा बुझ्न सक्नु हुँदैन सुनेको कुरा बुझ्न सक्नु हुँदैन भने त अभियसली त्यो रिफ्लेक्ट हुन्छ क्या तपाईँको इक्जाममा पनि सो त्यो चाहिँ तपाईँहरूले पनि इम्प्रुभ गर्नुपर्ने छ जस्तो राइट फ्रम डिक्टेसन भन्ने क्वेसन रिपिट सेन्टेन्स भन्ने क्वेसनमा त त्यस्तो स्ट्राटेजिज नि त लाइक यु हेभ टु हेभ गुड इङ्ग्लिस अब रिडिङ कम्प्लाइन्स त पढेर नै सल्भ गर्नु पऱ्यो होइन अनि अब ट्रिक्सहरू लाग्ने क्वेसनमा ट्रिक नै लगाउनु पऱ्यो टेम्प्लेट्स लगाउनु पऱ्यो बट देन सम कोर इङ्ग्लिस कम्पिटेन्सी क्वेसन्सहरूमा चाहिँ यु हेभ टु सो द कम्प्युटर कि यु हेभ गुड इङ्ग्लिस भनेर पनि स्पेसली आफ्टर अहिले रिसेन्टली चेन्जेस आइसकेपछि त झन् अब त्यो डिस्क्राइब हुन्छ त पहिला त होइन जे भन्दा पनि हुन्छ आई क्यान सी अ ब्युटिफुल गर्ल स्माइलिङ इन फ्रन्ट अफ मी विथ 2 ब्युटिफुल आइज एन्ड 1 ब्ल्याक हेयर थ्याङ्क यू भने 90 out of 90 स्पिकिङ होइन 2000 लाइक ब्याक इन द डे के 2018-19 मैले गर्दाखेरि चाहिँ त्यसरी नै हामीले गरेको थियौँ कि अनि तर अहिले चाहिँ त्यो द्याट डज नट वर्क बट एउटा बेस भयो भने चाहिँ सकिन्छ जस्ट गुड इङ्ग्लिस चाहिँ चाहियो Even if you don't have base बनाउनु पर्यो अलिकति प्र्याक्टिस प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट होइन त्यो त हुनु पर्यो म त आजकल सबै सुन्नु होइन किताब पढ्नु हुँदैन किताब पढ्नुहोस् त्यो रिडिङ हेबिट छैन नि त लाइक प्रायः नै प्लिज हाम्रो पहिला इभन ब्याक इन द डे कसैले पनि पढ भनेर पनि सिकाउँदैन थियो होइन त्यही किताब पढ्यो भने पढ्यो नपढ्यो भने नपढ्यो त्यो चाहिँ रिडिङ हेबिट चाहिँ म डेभलप रिडिङ अनि इङ्ग्लिस गीतहरू सुन्ने इङ्ग्लिस मुभिजहरू हेर्ने सिरिज एन्ड आई हेर्ने गेस लाउडली के त्यो पढ्दाखेरि पनि होइन मलाई चाहिँ अब त्यो वे बिफोर है वेन आई युज टु अब स्कुलमा आउँदाखेरि अनि इभन त्यो हुन्छ नि अब पेज एन्ट्रीमा पनि वेन यु हेभ टु प्रिपेयर फर यो Q&A सेसनलाई त अब प्रिपेयर गर्दा कि नेपाली हुनु पऱ्यो कि इङ्ग्लिसमा हुनु पऱ्यो नि त होइन सो द बेस्ट थिङ वाज किताब पढ्दाखेरि पनि आवाज निकालेर पढ्ने क्या किनभने मन मनाइ त यु क्यान स्पिक होइन यु क्यान स्पिक खतरा वर्ड्सहरू आउँछ नि त त्यो किनभने मेरो मनले सुनिरहेको छ नि त बट स्पिकिङ इट लाउडली यो मेकिङ स्योर हुन्छ नि यो कन्फिडेन्ट इन टर्म्स अफ त्यो प्रोनाउन्सिएसन्स भयो होइन त्यसमा चाहिँ अब इफ यु करेक्ट अर नट भनेर चाहिँ आई थिङ्क त्यो चाहिँ लाइक वान अफ द ट्रिक द्याट हेज हेल्प मी अलिकति इङ्ग्लिसहरूमा सुधार्नको लागि चाहिँ आई थिङ्क यस त्यो स्पिकिङ लाउडली क्या सक्दो चाहेसम्म मैले त्यही गर्थेँ आइएल्स पढेको टाइममा चाहिँ सकेसम्म सबैसँग इङ्ग्लिसमा मात्र बोल्ने म त एकदमै सेमलेसली हेर मलाई याद छ +2 मैले ठ्याक्कै सकाएको थिएँ अनि दाउनलाई खोजिरहेको थिएँ नि त जोसँग इङ्ग्लिसमा बोल्ने एकदमै सेमलेसली क्या जसलाई पनि क्या अब मान्छेहरू त इरिटेट नै हुन्छ नि त
No, see, and then where you vested planned it. interest के अरे म चाहिँ उल्सनले मलाई यति प्र्याक्टिस गराउँथ्यो होइन उल्सन र म स्पिकिङ प्र्याक्टिस गर्थ्यौँ कि nice. बिचरा मेरो एक्जामको बिचमा आएर पनि बिचमा ग्याप हुन्छ नि त आइएल्सको एक्जामको बिचमा स्पिकिङ भन्दा अगाडि त्यसमा बिचमा आएर पनि लन्च खाँदै हामी त्यही गर्थ्यौँ प्र्याक्टिस स्पिकिङ प्र्याक्टिस No, I think that's true. But thank you. At जस्ट least सेमलेस चाहिँ हुनुपर्छ लाइक हुन्छ नि Shameless. त्यो डराउनु भएन कि किन याद एन्ड अफ द डे त हामीलाई त याद गर्नु भएको छ चाइनिजसँग कुरा गर्न कस्तो लाग्यो त्यस्तो त नहुनु तर इङ्ग्लिस नआउने मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ कस्तो कन्फिडेन्ट फिल हुन्छ अनि ठ्याक्क अनि अलिकति अब नेटिभ स्पिकर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो अलिकति हेजिटेन्ट फिल हुन्छ नि त बट देन कहिले काहीँ वर्डले बुझाउन सकिँदैन भने कहिले काहीँ एक्सप्रेसनले पनि बुझाउन मिल्छ हुन्छ नि ओर बडी ल्याङ्ग्वेजले पनि बुझाउन मिल्छ इट्स अल अबाउट कम्युनिकेटिङ यो आइडिया नि त सो त्यस्तो रस फिल पनि गर्नु पर्दैन टेक यो टाइम एन्ड एक्सप्लेन इट मजाले बिस्तारै जस्तो लाग्छ क्या मलाई चाहिँ आई थिङ्क त्यसले चाहिँ हेल्प गर्छ कि नभए आफूले भन्न खोजिरहेको छ अनि मान्छेले कुरै बुझिरहेको छैन भने चाहिँ स्लोली स्टुडेन्टहरूको त्यो कन्फिडेन्स डाउन हुँदै जान्छ नि त त्यो कन्फिडेन्स बिल्ड गर्ने तरिका चाहिँ त्यो सेमलेस हुनुपर्छ बोलिदिने जेसुकै अब म चाहिँ दिपेन्द्रसँग जान्छु होइन 90 आउँछ नि होइन दिपेन्द्र मेरो मेरो रिभ्यू यता एकजना स्टुडेन्ट सुनेको छु होइन मैले डाइरेक्ट दिन्छु दिँदाखेरि होइन रिफन्ड हुनुपर्छ फेरि दिपेन्द्रले अबदेखि जो स्टुडेन्ट आउँछ मेरो स्टुडेन्ट एनिवेज लेट्स मुभ अहेड होइन हामी चाहिँ ब्युटी पेजेन्ट्रीको बारेमा थोरै कुरा गर्ने गरौँ होइन आई थिङ्क वी टक्ड अ लट टुडे हाम्रो भ्युवर्सहरू पनि कति बोलेको भनेर उसले यहाँनिर हेरिरहेको छ हामीलाई कति बोलेको भनेर सो आई जस्ट वान्टेड टु नो वान थिङ भनौँ न इन पर्टिकुलर अहिलेलाई ब्युटी पेजेन्ट्रीमा धेरैजना रुचाउनुहुन्छ जानलाई खोजिरहनु भएको हुन्छ होइन के हुन्छ देयर आर सो मेनी क्राइटेरियाज यु हेभ टु मिट होइन सो त्यो पनि छ अनि लाइक देयर आर डार्क साइड देयर इज अ डार्क साइड एन्ड देयर इज अ ब्राइट साइड अफ इट होइन सो वाट्स द डिफरेन्स के छ त्यसमा वेल आई वुड से होइन अब डिफरेन्स कस्तो हुन्छ भने फर्स्टमा लेट मी टक अबाउट मिस नेपाल को पेजेन्ट्स सोज एन्ड देन मिसेसमा जाने बित्तिकै देयर इज अ भास्ट डिफरेन्स है अब अहिले त थिङ्स वुड बी चेन्जिङ पनि होइन ग्रेजुअली तर कस्तो हुने रहेछ भन्दाखेरि मिस भन्ने बित्तिकै त्यो एज क्राइटेरिया युआर नट म्यारिड होइन युआर फ्रेस युआर सिङ्गल त्यो हुन्छ नि त्यो हाई एस्पिरेसन्स ड्रिम्सहरू हुन्छ त्यो साइड अफ स्टोरी हुन्छ बट मिसेसमा त्यो हुँदैन के सो वेन आई जोइन लाइक मिसेस नेपालमा त दे वर लाइक आई ह्याड माई कलिग्स हु ह्याड चिल्ड्रेन हुन्छ नि दे वर अन देयर 40s I was just 25 then my friends were there who were like a 40 years or so as well and they were like doing it so त्यो हुन्छ नि it's different अनि कस्तो हुँदो रहेछ भने रेस्पोन्सिबिलिटी के किनभने इफ यु आर म्यारिड इट्स नट जस्ट यु नि त बच्चा बच्ची हुनेलाई त आई कुड सी द स्ट्रगल कि मेरो साथीहरूले बच्चाहरू भर्खर सानै भएको छ भने त उनीहरूलाई स्कुलबाट पिक गर्ने हुन्छ नि उनीहरूको खाजाहरू एभ्रिथिङ लाइक देयर सो मेनी अदर फ्याक्टर्स होइन टकिङ अबाउट दोज डिफ्रेन्ट फ्याक्टर्स आउट देयर अनि त्यो सबै कुरा ब्यालेन्स गर्नलाई चाहिँ एउटा सपोर्ट सिस्टम चाहिँ सो इम्पोर्टेन्ट के सो you need to see which patient अब हुन्छ मिसमा जाओस् या मिसेसमा जाओस् डजन्ट म्याटर होइन फ्यामिली सपोर्ट इज सो इम्पोर्टेन्ट किनभने अब कहिलेकाहीँ म प्रोग्राम्सहरूमा राति 10 बज्थ्यो 11 बज्थ्यो सो इफ आई एम गोइङ होम एम आई क्वेसन्ड कहिलेकाहीँ यु नो आइ एम जस्ट वेयरिङ अब लाइक लेट्स से विवाहित महिला होइन अब रिप्रेजेन्ट गरेर काहीँ जाँदैछौ भने त एभ्री वान एक्सपेक्ट्स यु टु वेयर साडीहरू टक्क हुन्छ नि अल अफ द्याट बट आई फिल लाइक दोज आर अल स्टिरियोटाइप थिङ्स होइन रिप्रेजेन्ट युर सेल्फ बी कन्फिडेन्ट इन युर सेल्फ आफूले के लाउँदाखेरि होइन अब देश